आज म तपाईहरुलाई यो एप्पल पाई बनाएर देखाउन जादै छु यसलाई बनाउनको लागि सजिलो नै छ अनि एकदम टेस्टी बन्छ यो अनि तपाईहरुलाई यस्तो भिडियो मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि बेल नोटिफिकेशन बटन पनि क्लिक गर्नु होला मैले नयाँ भिडियो अपलोड गर्नेबित्तिकै तपाईहरुलाई नोटिफिकेशन आउने छ अनि जो जोले मेरो च्यानल सब्स्क्राइब गरिदिसक्नु भएको छ तपाईहरुलाई धन्यवाद अब यो एप्पल पाई बनाउनको लागि हामीलाई सुरुमा चाहिन्छ मैदाको पिठो त्यसपछि हामीलाई स्याउ चाहिन्छ अनि चिनी बटर चाहिन्छ हामीलाई अनि थोरै तेल पनि चाहिन्छ अनि कॉर्न स्टार्च चाहिन्छ हामीलाई थोरै अनि दालचिनीको धुलो अब सुरुमा यो एप्पल पाईको बेस बनाउनको लागि डो मुस्ने डो बनाउनको लागि सबैभन्दा पहिला यो मैदाको पिठोमा यसरी राम्ररी जमेको बटर हाल्ने यसमा नजमेको पग्लेको बटर युज गर्न मिल्दैन त्यसैले हाल्नु भन्दा अगाडि बटरलाई राम्ररी जमाउनु पर्छ फ्रिजमा राखेर त्यसपछि यसमा मैले थोरै तेल र चिनी हालेको छु यसरी तेल हाल्यो भने यो बटर एकदम जमेको छ अनि पिठोमा राम्ररी मिक्स गर्न सजिलो हुन्छ थोरै तेल हाल्यो भने त्यसपछि बटरलाई यसरी मैले काँटा चम्चाले राम्ररी पिठोसँग मिक्स गरेको छु यसलाई यो हातले मुस्यो भने हातको तातोले बटर पग्लिन सक्छ त्यसैले यसरी चम्चा अथवा काँटा चम्चाले यसरी राम्ररी मिक्स गर्नुपर्छ यसरी बटर राम्ररी मिक्स भइसकेपछि यसमा एकदम चिसो पानी आइस वाटर हालेर थोरै थोरै हाल्दै गर्ने बटर धेरै युज गरेको भएर पानी धेरै चाहिँदैन यसलाई डो बनाउनको लागि थोरै दुई तिन चम्चा गर्दै हाल्ने पानी चिसो पानी अनि त्यसपछि यसरी डो बनाउने यसरी थोरै थोरै पानी हाल्दै मैले डो बनाइसकेको छु यसरी राम्ररी डो बनिसकेपछि यसलाई छोपेर यसलाई फ्रिजमा राखिदिने यसलाई बाहिर राख्यो भने यसमा भएको बटर पग्लिन सक्छ त्यसैले यसलाई फ्रिजमा राख्नुपर्छ युज गर्ने बेला नभएसम्म यसरी राम्ररी छोपेर राख्नुपर्छ यो डोलाई फ्रिजमा राख्ने बेलामा अब यो एप्पल पाईको फिलिङ बनाउनको लागि चिनीलाई एउटा भाँडोमा पगाल्नुपर्छ सुरुमा मैले यो 1.5 कप चिनी युज गरेको छु त्यसपछि यसलाई बिस्तारै चलाउँदै चलाउँदै यसमा पानी नहाली पहिला पगाल्ने यसलाई यो चिनीमा पहिल्यै पानी हालेर पगाल्यो भने चाहिँ हामीले त्यो रसवरीहरू डुबाउने चास्नी जस्तो बन्छ क्लियर चास्नी बन्छ तर हामीले यसमा चाहिँ अलिकति ब्राउन बनाउनुपर्छ त्यसैले यो चिनीलाई पहिला एकछिन पकाउने यसरी अनि अलिकति गोल्डन ब्राउन भइसकेपछि बल्ल यसमा पानी हालेर अलिकति पातलो बनाउँछौँ यसलाई यसरी चिनीलाई टाइम टाइममा मिक्स गरेर पगाल्ने राम्ररी अनि त्यसपछि हिट सानो बनाएर यसमा थोरै पानी हाल्ने यो चिनी एकदम तातो भएकोले चाहिँ यो पानी यसरी हाल्ने बित्तिकै बोइल हुन्छ यसरी अलिकति टाइम लाग्छ पग्लिनको लागि मिक्स हुनको लागि त्यसपछि यसरी राम्ररी मिक्स गर्ने यसरी पानी चिनीसँग राम्ररी मिक्स भइसकेपछि यसमा यो सानसानो गरेर काटेको स्याउ हालिदिने मैले यसरी यो स्याउको बोक्रा नहटाई सानसानो पिसमा काटेर युज गरेको छु तपाईँहरूलाई बोक्रा मन पर्दैन भने बोक्रा हटाएर पनि युज गर्न सक्नुहुन्छ त्यसपछि अब यसमा 1 चम्चा कर्न स्टार्च हाल्ने अनि आधी चम्चा यो दालचिनीको पाउडर हाल्ने यो कर्न स्टार्चले चाहिँ हाम्रो यो सस अलिकति बाक्लो हुन्छ त्यसैले युज गरेको हो कर्न स्टार्च छैन भने थोरै मैदा हाल्दा पनि हुन्छ यसरी राम्ररी मिक्स गरिदिने अनि अब यसलाई छोपेर यो स्याउ राम्ररी गल्ने गरी पकाउने यसरी मैले यो स्याउलाई 20 मिनट जति पकाएँ त यसरी पानी पनि राम्ररी सुकिसकेको छ अनि यो स्याउ पनि राम्ररी गलिसकेको छ यसरी पानी चाहिँ राम्ररी सुक्न पर्छ यसरी राम्ररी पाकिसकेको छ अब यसलाई हिटबाट झिकेर यसलाई अलिक चिसो हुन छोडिदिने अनि त्यति बेलासम्म अघि हामीले फ्रिजमा राखेको डोलाई झिकेर त्यसलाई दुईवटा डिभाइड गर्ने दुई पार्ट डिभाइड गर्ने यो एउटा चाहिँ बेस बनाउनको लागि अनि एउटा चाहिँ पाईलाई माथिबाट कभर गर्नको लागि अब यसलाई पातलो हुने गरी बेल्ने धेरै पातलो पनि बनाउनु पर्दैन हामीले नर्मल रोटी बेल्ने जस्तो पातलो बनाए हुन्छ यो मैले यो बनाउँदै गरेको एप्पल पाईको माथि कभर गर्नको लागि बेल्दैछु मैले यो त्यसैले म यसको साइड काटेर यसलाई अलिकति स्क्वायर सेपको बनाउँछु सुरुमा यसको लामो स्ट्रिप बनाउनको लागि सजिलो हुन्छ त्यसैले यो साइडको टुक्राहरू फालिदिने काटेर यसरी मैले स्केल युज गरेको छु सिधा बनाउनको लागि त्यसपछि यसलाई स्क्वायर सेपमा काटेपछि यसलाई यो सानो मसिनो यस्तो स्ट्रिप बनाउनको लागि सजिलो हुन्छ अनि मैले यो साइडमा काटेको टुक्रालाई चाहिँ फेरि मुसेर अहिले हाम्रो बेसमा युज गर्न मिल्छ त्यसमा मिक्स गरिदिएको छु
यसरी मैले यो पाइलाई कभर गर्न पुग्ने जति स्ट्रिप काटिसकेको छु त्यसपछि यसलाई प्लेटमा राखेर यसलाई युज गर्ने बेला नभएसम्म फेरि म फ्रिजमा राख्छु त्यसपछि अब अघि बाकी भएको डोलाई राम्ररी मुछेर यसको पनि रोटी पेल्ने पातलाई अघि जसरी नै यो चाहिँ एप्पल पाईको बेस बनाउनको लागि हो त्यसैले अलिकति बाक्लो बेल्दैछु म यसरी बेलिसकेपछि अब यो जुन भाँडोमा मैले पाई बनाउँदैछु त्यसको माथि यसरी राखिदिने मिलाएर एकदम नरम हुन्छ यो त्यसैले अलि बिस्तारै राख्ने अनि यसरी राम्ररी फैलाउने छेउछेउसम्म राम्ररी बस्ने गरी त्यसपछि मैले यो साइड साइडमा बडी भएको पार्टहरूलाई यसरी टुक्रा पारेर झिकेको छु यसरी साइड साइडको बडी भएको पार्ट हटाइदिइसकेपछि यो एप्पल पाईको बेस रेडी भयो अब यसमा अघि हामीले पकाएको स्याउ हाल्ने यसरी राम्ररी फैलाउने पाईमा सबै छेउछेउसम्म पुग्ने गरी यसरी हामीले यो पकाएको स्याउमा पानी धेरै भयो भने यो बेस गिलो हुन्छ राम्रो बन्दैन मिठो बन्दैन त्यसैले यो सकेसम्म राम्ररी पकाउनुपर्छ स्याउलाई पानी राम्ररी सुक्ने गरी यसरी अब यो एप्पल पाईलाई छोप्नको लागि म यो अघि मैले काटेको पातल पातल गरेर काटेको यो डोलाई यसरी राखेर डिजाइन बनाउँछु यो माथिबाट एप्पल पाईलाई छोप्न चाहिँ जसरी बनाउँदा पनि हुन्छ आफूलाई कस्तो डिजाइनको मनपर्छ त्यसरी गर्न सक्नुहुन्छ मैले चाहिँ यस्तो क्रिस क्रस बनाएको छु यसरी यो एप्पल पाई बनाउनको लागि चाहिँ धेरै गाह्रो पनि छैन अनि मिठो पनि हुन्छ घरमा कसैको बर्थडे छ भने बनाएर खान सक्नुहुन्छ तपाईँहरूले अनि मिठाईहरू मनपर्छ भने तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ एकदम मिठो बन्छ यसरी पाईमा सबै क्रिस क्रस गरेर सकिसकेपछि यो बडी भएको पार्टहरूलाई यसरी टुक्रा पारेर झिक्दिने एप्पल पाई यसरी राम्ररी बनिसकेको छ अब यसलाई ओभनमा राख्नुभन्दा अगाडि यसरी यो अन्डा राम्ररी घोलेको अन्डालाई माथि माथि लगाइदिने राम्ररी गोल्डन ब्राउन हुन्छ यसलाई बेक गर्ने बेलामा अन्डाको सट्टामा दुध लगाउँदा पनि हुन्छ यसरी लगायो भने राम्ररी गोल्डन ब्राउन हुन्छ हामीले अहिले बेक गर्ने बेलामा यसरी माथि माथि राम्ररी अन्डा लगाइदिइसकेपछि अब यसलाई ओभनमा बेक गर्ने यसरी मैले 25 मिनट बेक गरेको छु यो एप्पल पाईलाई 180 डिग्रीमा सबै ओभन अलिअलि फरक हुन्छ त्यसैले टाइम अलि फरक लाग्न सक्छ यसरी अलिअलि गोल्डन ब्राउन हुने बेलासम्म पकाउने यसरी राम्ररी पाकिसकेको छ यो एप्पल पाई यसरी राम्ररी पाकेर अलिकति चिसो भइसकेको छ अनि म यसरी काट्दैछु यो माथिको टप एकदम क्रिस्पी बन्छ यसरी राम्ररी यसरी यो एप्पल पाई रेडी भइसकेको छ देख्न सक्नुहुन्छ बिचको लेयर एकदम राम्रो देखिएको छ अनि बेस पनि राम्ररी पाक्छ तपाईँलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गर्नुहोला मैले यस्तै नयाँ भिडियो अपलोड गर्ने बेलामा तपाईँहरूलाई नोटिफिकेसन आउनेछ थ्याङ्क यू